गोरखामा पृथ्वीनारायण शाहको शालिगमा सेनाले हरेक दिन परेड सहितको सलामी दिने। पृथ्वी जयन्तीमा राप्रपाको चियापान रवि लामिछाने माधव नेपालदेखि ओलीसम्म राजेन्द्र लिङदेन र कमल थापाले गरे अङ्कमाल। सरकारले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गरेर राम्रो गरेको केपी शर्मा ओलीको भनाई। अर्थतन्त्रको विकासमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण भएको प्रधानमन्त्री प्रचण्डको तर्क। गोरखाबाट फर्के लगतै ओली भेट्न बालकोट पुगे प्रधानमन्त्री प्रचण्ड। एमालेका सांसद लक्ष्मी मोहतोलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। दिल्ली बजार जेलमा रहेका रेशम चौधरीलाई ओलीको दोस्रो फोन माघ महिनाभित्र रिहा गर्ने आश्वासन। आफूलाई जेलबाट छुटाउन ओली प्रचण्डसँग रेशमले मागे लिखित प्रतिबद्धता। गठबन्धन छाड्ने समयको चेतावनी। 5 वर्षभित्र विकासको फड्को मार्न प्रतिपक्षमै बसेर सरकारलाई सहयोग गर्ने रामचन्द्र पौडेलको भनाई। कर्णालीको गरिबी रोग र भोकलाई अन्त्य गर्ने अभियानमा रहेको नवनियुक्त मुख्यमन्त्री शर्माको तर्क। पृथ्वी सुब्बा गुरुङ एमालेबाट सभामुखको मुख्य दावेदार। देशको लागि कुनै योगदान नदिएकाले घण्टी बजाएको भरमा 20 सिट जितेको पाण्डेको टिप्पणी। वाम एकता माओवादीको पहिलो प्राथमिकता बाबुराम सँगै माधव नेपाल पनि। कांग्रेस अब सत्ता पक्ष कि प्रतिपक्ष भन्ने कुराले सामाजिक सञ्जालमा बहस। घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीतिबाट प्राप्त उपलब्धि जोगाउनतिर लाग्न वाइसेललाई प्रचण्डको निर्देशन। विश्वासको मत दिएपछि सत्ताधारी पार्टी हुन पुग्छु भन्ने कहाँको व्याख्या हो। अझै प्रतिनिधि सभा विघटन गरेर पनि गजब गर्यौं भन्नेहरू रहेका छन्। ओली लक्षित माधव नेपालको टिप्पणी। नेपालगञ्जमा नियन्त्रण भएन। दादुरा संक्रमितको संख्या 108 पुग्यो। खाना नपकाएको भन्दै लात्तीले हिर्काउँदा श्रीमतीको मृत्यु। श्रीमान पक्राउ। अमेरिकामा सबै आन्तरिक उडान अवरुद्ध। पेरुमा प्रहरीलाई जिउँदै जलाइयो। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आसमिति विक्रमसम्म 2079 साल पुस महिनाको 28 गते बिहिबार, इस्वीसम्म 2023 जनवरी 12 तारिक। यसै गरी आज माघ कृष्ण पञ्चमी तिथि पनि परेको छ। विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर। 5 दलीय गठबन्धनमा रहेका प्रचण्ड प्रधानमन्त्रीमा कुरो नमिलेपछि एमालेमा गएर सरकार बनाएसँगै सुरु भएको कांग्रेसको बहस अझै पनि अन्त्य हुन सकेको छैन। सामाजिक सञ्जालमा कांग्रेस पक्ष कि प्रतिपक्ष भन्ने कुराले पनि विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। यस बारेमा जानकारी दिनेछौँ। एमालेका सांसद लक्ष्मी मोहतोलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। दिल्ली बजार जेलमा रहेका रेशम चौधरीलाई ओलीको दोस्रो फोन माघ महिनाभित्र रिहा गर्ने आश्वासन दिएका छन्। रेशम चौधरीले आफूलाई रिहा नगरे गठबन्धन छोड्ने चेतावनी समेत दिएका छन्। हिजो पृथ्वी जयन्तीको अवसरमा राजेन्द्र लिङदेन र कमल थापाले अङ्कमाल गरेका छन्। सँगै हिजो देखिएका केही रोचक दृश्यहरू पनि यहाँ सामु प्रस्तुत गर्नेछौँ। स्वास्थ्य सम्बन्धी जानकारी, दादुरा बढ्दै लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। गोरखामा पृथ्वीनारायण शाहको शालिगमा सेनाले हरेक दिन परेड सहितको सलामी दिने प्रसङ्गबाट। गोरखा सदरमुकामको ऐतिहासिक महत्त्वको ठूलो आँगनमा पृथ्वीनारायण शाहको पूर्ण कदकको शालिग स्थापना गरिएको छ। नेपाली सेनाको अगुवाई र गोरखा नगरपालिकाको आर्थिक सहयोगमा शालिग स्थापना गरिएको हो। पृथ्वीनारायणको शालिगको नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले हिजो बुधबार अनावरण गरेका हुन्। कार्यक्रममा सेना प्रमुख सहित अन्य 3वटा सुरक्षा निकायका प्रमुखको पनि सहभागिता रहेको थियो। शालिगमा अब हरेक दिन नेपाली सेनाले सलामी दिने भएको छ। नेपाल एकीकरणको जग तथा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मस्थल गोरखामा उहाँको योगदान बारे कदर गर्दै 301औं पृथ्वी जयन्तीको अवसरमा गोरखा नगरपालिका 6 को ठूलो आँगनमा सलामी अर्पण सुरु गरिएको गोरखामा रहेको नेपाली सेनाका रिपुमर्दन गणका गणपति हेमराज विष्टले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजधानीमा पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसका अवसरमा चियापान कार्यक्रम समापन गरेको छ। 301औं पृथ्वी जयन्तीको अवसरमा भिरकुटी मण्डपमा आयोजित कार्यक्रममा पार्टीका विभिन्न शीर्ष नेताहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायत नेताहरूको उपस्थित रहेको थियो। सरकारमा सहभागी हुनका लागि राप्रपाले एकीकरणका पिताका रूपमा चिनिएका बडा महाराज धीराज पृथ्वीनारायण शाह जयन्तीमा बिदा दिनुपर्ने माग अघि सारेको थियो। त्यही मागका आधारमा मन्त्री परिषदको पुस 25 गते बसेको बैठकले बिदा दिने निर्णय गरेको थियो। यसअघि 2074 सालमा बिदा दिँदै आएकोमा बिदा कटौती गर्ने क्रममा पृथ्वी जयन्तीलाई पनि कटौती गरिएको थियो।
यस्तै चियापान कार्यक्रममा पार्टीका पदाधिकारी सहित नेता कार्यकर्ता समर्थक लगायत सहभागी रहेका थिए। विभिन्न राजनीतिक दलका नेता पनि चियापानमा सहभागी हुन पुगेका थिए। यस्तै विभिन्न क्षेत्रका व्यक्तित्व चियापानमा सहभागी भएका थिए। चियापान कार्यक्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि पुगेका थिए। त्यस क्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन र थापाले अङ्कमाल समेत गरे भने मञ्चमा सँगै बसे। नेता दुवै बीच हार्दिकताका साथ अभिवादन आदान प्रदान भएको थियो। थापा राप्रपाका यस अघिका अध्यक्ष समेत रहेका छन्। भिरकोटी मण्डपमा भएको पार्टीको महाधिवेशनमा उनले अध्यक्ष पदमा नेता राजेन्द्र लिङदेनसित प्रतिस्पर्धा गरेका थिए। त्यतिखेर थापालाई पराजित गर्दै लिङदेन अध्यक्ष बने। त्यसपछि राप्रपाबाट अलग हुँदै थापाले राप्रपा नेपाल गठन गरे। त्यसयता पहिलो पटक उनीहरूसँगै एउटै मञ्चमा देखिएका हुन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गरेर राम्रो गरेको टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो बुधबार पृथ्वी जयन्तीको अवसर पारेर काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रमपछि उनले सञ्चारकर्मीमाझ यस्तो प्रतिक्रिया दिएका हुन्। अध्यक्ष ओलीले नेपालको एकीकरण गरेर पृथ्वीनारायण शाहले सिङ्गो देशलाई एकताबद्ध गरेको स्मरण समेत गराएका छन्। उनले भने पृथ्वीनारायण शाहले देशलाई एकीकरण गर्ने सन्दर्भमा जुन अगुवाई गर्नुभयो, जुन नेतृत्व गर्नुभयो र देश एकीकृत भयो, एकीकरण भयो, एउटा देश बन्यो, नेपाल भयो, हामी नेपाली भयौं। त्यसकारण पृथ्वीनारायण शाहको जन्मदिनको खुसियालीमा सरकारले बिदा दियो। पहिलो पटक होला यो सन्दर्भमा सरकारले हिजो पृथ्वी जयन्तीको अवसर पारेर सार्वजनिक बिदा समेत दिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रमा देखिएको चुनौती हल गर्न निजी क्षेत्रको योगदान महत्त्वपूर्ण हुने बताएका छन्। नेपाल उद्योग वाणिज्य संघ गोर्खाले आयोजना गरेको गोर्खा महोत्सवमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रलाई गति दिन सार्वजनिक निजी क्षेत्रको सहकार्य अनिवार्य रहेकोमा जोड दिएका छन्। प्रधानमन्त्री भएपछि क्याबिनेटको पहिलो बैठकबाट नै अर्थतन्त्रमा सुधारका निम्ति लिनुपर्ने नीति र उपायका बारेमा गम्भीर छलफल भएको बताउँदै उनले अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रको प्रगति र योगदान आवश्यक भएको बताए। आर्थिक विकासका चुनौती हल गर्दै सामाजिक न्यायको प्रत्याभूति, सुशासन र समृद्धि हासिल गर्न सम्मानित संसदमा समेत प्रतिबद्धता व्यक्त गरेको उनले स्मरण गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गोर्खाबाट फर्किए लगतै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका छन्। गोर्खा महोत्सवलाई सम्बोधन गरेर काठमाडौँ आइपुगेका उनी सत्ता साझेदार प्रमुख घटक एमालेका अध्यक्ष ओलीसँग संघीय मन्त्रीहरूको बाँडफाँडका विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिएसँगै मन्त्री परिषदलाई पूर्णता दिने गृह कार्य सुरु भइसकेको छ। सत्ता साझेदार दलहरू बीच मन्त्रालयको संख्या र विभाग बाँडफाँडको लागि अनौपचारिक छलफल पनि भइरहेको छ। संविधानको अनुसार प्रधानमन्त्री सहित बढीमा 25 सदस्यीय मन्त्री परिषद हुने भएकाले साझेदार दलहरूको आकार अनुसार संख्या र विभागीय मन्त्रालय बाँडफाँड हुनेछ। सत्ता साझेदार दलहरू बीच मन्त्रालय नफुटाउने सहमति भइसकेको छ। केही राज्य मन्त्री सहित 25 जनाको मन्त्री परिषदले ढिलोमा शुक्रबारसम्म पूर्णता पाउने नेताहरूले बताएका छन्। उप प्रधानमन्त्री तथा गृह मन्त्री रवि लामिछानेले एमालेकी सांसद लक्ष्मी महतोलाई पक्राउ गर्न निर्देशन दिएको बताएका छन्। बुधबार काठमाडौँको भिरकोटी मण्डपमा आयोजित चियापान कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै रविले हिजो संसदमै उपस्थित हुँदा आफूले नदेखेको र पछि सञ्चार माध्यमबाट थाहा पाएपछि पक्राउ गर्न भनिएको जानकारी दिएका छन्। मैले देखिन, म बाहिर गएर हस्ताक्षर गरेँ, थाहा पाइन। थाहा पाएपछि इमिडिएट आइजिपीलाई फोन गरेर पक्राउ गर्न भनिसकेको छु। प्रहरीको आफ्नै प्रक्रिया हुन्छ, त्यो प्रक्रिया प्रहरी लागि पर्नेछ। मोहतरी एकबाट निर्वाचित सांसद महतो मधेस आन्दोलनका क्रममा सशस्त्रका असही थमन विकाको हत्या अभियोगमा फरार सूचीमा रहँदै आएकी छिन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई फोन गरेका छन्। काठमाडौँको दिल्ली बजार जेलमा रहेका चौधरीलाई हिजो बुधबार दिउँसो ओलीले फोन गरेर माघ महिनाभित्र गुड न्यूज आउने वचन दिएका छन्। ओलीले फोन गरेर सुदूरपश्चिम प्रदेश सरकार गठनमा सहयोग माग्ने क्रममा यस्तो वचन दिएको चौधरी निकट एक नेताले बताएका छन्। रेशमजीलाई केपीजीले फोन गर्नुभयो, माघ महिनाभित्र गुड न्यूज आउँछ, त्यसमा मैले तपाईलाई विश्वास दिलाउन चाहन्छु। ओली चौधरी संवादका विषयमा नेताले भने, तपाईँ रेशम चौधरीले सुदूरपश्चिम प्रदेश सरकार गठनमा सहयोग गर्नु पर्यो, अब मिलेर जाउँ भन्ने छ। यसैगरी केपी शर्मा ओलीले माघ महिनामा गुड न्यूज आउने वचन दिएपछि चौधरीले ओलीलाई सुदूरपश्चिम प्रदेश सरकारमा सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। यदि माघ महिनाभित्र टिकापुर घटनाको मुद्दा फिर्ता नलिएमा सरकारलाई दिएको समर्थन फिर्ता लिने चौधरीले चेतावनी समेत दिएको ती नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष ओलीले हिजो बिहान पनि चौधरीलाई फोन गरेको बताइएको छ।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो पार्टी सरकारमा सहभागी नहुने बताएका छन्। हिजो बुधबार पृथ्वी जयन्तीको अवसर पारेर राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। वरिष्ठ नेता पौडेलले 5 वर्षभित्र देशमा धेरै ठूलो विकासमा फड्को मार्ने गरी काम गर्ने, प्रतिपक्षमै बसेर सरकारलाई सहयोग गर्न आफ्नो पार्टीले विश्वासको मत दिएको बताएका छन्। उनले भने अब राष्ट्र बनाउन, राष्ट्र बचाउन राष्ट्रिय एकताको आवश्यकता छ भनेर मैले भन्दै पनि आएको थिएँ। आज राष्ट्रिय एकता दिवस पनि पर्यो। एकता दिवसमा केवल फर्मालिटी पूरा गर्नका लागि मात्रै मनाउने होइन, हामीले साँच्चै नै एकताबद्ध गरेर राष्ट्रको निर्माण गर्नु छ। राष्ट्रिय एकताको खाँचो छ। त्यसो भएको हुनाले हिजो हामीले सबैले एकै ठाउँमा भोट हाल्यौं। हामी सत्तामा नगई तलबाटै सहयोग गर्ने, अहिले सरकारमा जाने कुरा भएको छैन, हामी सरकारमा जाँदैनौं। नेता पौडेलले राष्ट्रलाई एकीकरण गर्नु भएका पृथ्वीनारायण शाहको स्मृतिमा राष्ट्रिय एकता दिवस मनाउनु नेपालीका लागि अत्यन्तै खुशी र गौरवको विषय भएको पनि बताएका छन्। उनले पृथ्वीनारायण शाहको उपदेशको स्मरण गर्दै घुस लिने र दिने अपराध कर्मको अन्त्य गरी भ्रष्टाचार मुक्त देश बनाउन दलहरूले मिलेर काम गर्नुपर्ने पनि तर्क राखेका छन्। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजकुमार शर्माले कर्णालीको गरिबी, रोग र भोकलाई अन्त्य गर्ने अभियानमा आफू अगाडि बढेको बताएका छन्। उनले सबैजना यही अभियानमा रहेको पनि उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता, पोलिट ब्युरो सदस्य राजकुमार शर्मा नियुक्त भएका छन्। हिजो मुख्यमन्त्री नियुक्त भएपछि पत्रकारहरूसँग कुरा गर्दै सकारात्मक चुनौतीको रूपमा लिएको बताएका छन्। उनले कर्णालीका जनतासँग सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि गरेका छन्। त्यस्तै उनले संसदभित्र पनि छलफल तथा बहस हुने बताए। छलफलबाट आएका विषय वस्तुलाई नीति निर्माण गरेर त्यही नीति लागू गर्ने पनि जानकारी दिएका छन्। आगामी माघ 5 गते प्रतिनिधि सभा सभामुखको चयनका लागि निर्वाचन हुँदैछ। संसद सचिवालयले माघ 3 गते सभामुखको निर्वाचनको कार्यतालिका सार्वजनिक गर्नेछ। अर्थात् सभामुखको उम्मेद्वार माघ 3 गते नै तय भइसक्नु पर्नेछ। नेकपा एमाले नेकपा माओवादी केन्द्रबीच सरकार गठनका बेला भएको सहमति अनुसार सभामुख एमालेबाट बन्नेछन्। सभामुखको उम्मेद्वार बारे एमालेमा औपचारिक रूपमा छलफल भइसकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुखको उम्मेद्वार बारे छलफल गरिरहेको नेताहरूको भनाइरहेको छ। सभामुख पद कसलाई दिने भन्ने बारे नेताहरूको विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। एमालेमा गुरुङसँगै छविलाल विश्वकर्मा पनि सभामुखका उम्मेद्वार रहेका छन्। प्रतिनिधि सभामा निर्वाचित उपाध्यक्ष मध्ये विष्णु पौडेलले उप प्रधानमन्त्री सहित अर्थमन्त्रीको जिम्मेवारी पाइसकेका छन्। अर्का उपाध्यक्ष सुभाष नेमाङले आफू पटक पटक सभामुख भइसकेकाले अब पनि सोही पदमा जानु पदको लोभ गर्नु हो भन्दै सार्वजनिक रूपमा नै अभिव्यक्ति दिइरहेका छन्। उनले आफू सभामुख नबन्ने प्रस्ताइरहेका छन्। उनले अध्यक्ष केपी शर्मा ओलीले सभामुखको उम्मेद्वार बारे छलफल गरिरहेको पनि बताए। मैले यसअघि पनि 5 पटक सभामुखको भूमिका निर्वाह गरिसकेको छु। अब पनि त्यही पदमा जानु भनेको पदको लोभी भएको देखिन्छ। मैले यसबारे सार्वजनिक रूपमा पनि बोलिसकेको छु। नेमाङले भने सभामुखको उम्मेद्वार बारे अध्यक्षजीले छलफल गरिराख्नु भएको छ। नेमाङले राष्ट्रपतिमा दाबी गरिरहेका छन्। अन्य उपाध्यक्षमा अष्टलक्ष्मी साक्य, युवराज ग्यावाली, रामबहादुर थापा चुनाव नै लडेनन्। एमालेका पदाधिकारीमा वरिष्ठताका आधारमा हेर्दा महासचिव शंकर पोखरेल पराजित भएका छन्। उपाध्यक्षपछि निर्वाचन जितेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ रहेका छन्। उपमहासचिव प्रदीप गेवाली पराजित भए भने अर्का उपमहासचिव विष्णु रिमालले चुनाव नै लडेनन्। यसरी हेर्दा एमालेमा सभामुख पृथ्वी सुब्बा गुरुङ बन्नुपर्ने नेताहरूले तर्क दिएका छन्। उनले पार्टीले निर्णय गरे आफू सभामुख बन्न तयार रहेको र कुशलतापूर्वक जिम्मेवारी निर्वाह गर्ने बताउँदै आएका छन्। गत मक्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 89 सांसद लिएर सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेसले अब कस्तो भूमिका निर्वाह गर्ला भन्ने बारे सर्वत्र चासो बढेको छ। खास गरी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई प्रतिनिधि सभाबाट विश्वासको मत दिएपछि कांग्रेसको आगामी भूमिका बारे चासो र प्रश्न उठेको छ। कांग्रेसले आफ्नै नेतृत्वमा रहेको गठबन्धनलाई जोगाउन नसक्दा अहिले नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा, नेपाल जनमत पार्टी लगायतका दलको समर्थनमा सरकार गठन भएको छ। जबकि कांग्रेसले केही उदारता देखाएको भए पनि तत्कालीन गठबन्धनले नै संघीय सरकार मात्र नभएर सातवटै प्रदेशमा सरकार गठन गर्न सक्ने अवस्था रहेको थियो। तत्कालीन गठबन्धन भित्र भागभण्डामा उदार हुन नसकेर कांग्रेसले एउटा गम्भीर गल्ती गरेकै हो। संसदमा बलियो प्रतिपक्षको खाँचो पूरा गर्ला भन्ने आम अपेक्षा विपरीत सरकारलाई विश्वासको मत दिएर उसले दोस्रो गम्भीर गल्ती गरेको टिप्पणी भइरहेको छ। जबकि कांग्रेसले मत नदिए पनि वर्तमान सरकारलाई संसद
काङ्ग्रेसबाट विश्वासको मत सहजै प्राप्त हुने अवस्था रहेको थियो। सामान्य मानिसले पनि बुझ्न सक्ने विषय भनेको कसैलाई पनि आवश्यकता बेगर गरिने सहयोगको महत्त्व हुँदैन। काङ्ग्रेसले वर्तमान सरकारलाई दिएको विश्वासको मत आवश्यकता बेगरको सहयोग भएको पनि आलोचना भइरहेको छ। त्यसैले पनि अहिले काङ्ग्रेसको उक्त भूमिकामाथि प्रश्न उठिरहेको छ। काङ्ग्रेसको मतले प्रधानमन्त्री प्रचण्ड सर्वाधिक सांसदको विश्वास प्राप्त प्रधानमन्त्री बन्न सफल भए, तर त्यसबाहेक काङ्ग्रेसको मत यो सरकारलाई अर्को कुनै पनि अर्थमा आवश्यक थिएन र छैन भन्ने तर्क गर्नेहरू प्रशस्त भेटिएका छन्। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल भने काङ्ग्रेसले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएपछि आफ्नो भाग खुसिन्छ कि भन्ने चिन्ता गरेकाहरूले यस्तो तर्क गरिरहेको टिप्पणी गरेका छन्। सरकारलाई गुण र दोषको आधारमा समर्थन वा विरोध गर्न हामी स्वतन्त्र रहेका छौँ। उनले काङ्ग्रेस प्रतिपक्षमै रहेको पनि स्पष्ट पारिसकेका छन्। यति बेला राष्ट्रिय सहमतिको आवश्यकता भएका कारण काङ्ग्रेसले आफ्नो तर्फबाट त्यसका लागि वातावरण बनाउने उनको तर्क रहेको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जसरी विश्वासको मत दिनु अघि संसदमा संविधानको रक्षाका लागि भन्दै विश्वासको मत दिने निर्णयको प्रतिरक्षा गरे, काङ्ग्रेसले विश्वासको मत नदिएको भए संविधानलाई कहाँबाट कस्तो खतरा थियो भन्ने प्रश्नले सामाजिक सञ्जालमा बहसको विषय बनाएको छ। माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी र सरकारलाई सफल बनाउन लाग्न पार्टीका संगठनहरूलाई निर्देशन दिएका छन्। पार्टी निकट युवाहरूको संगठन वाइसिएलको बैठकलाई सम्बोधन गर्दै पार्टी र सरकारलाई सफल बनाउन वाइसिएलको संस्थागत पहल कदमी आवश्यक भएको बताए। उनले संगठन विस्तार गरेर पार्टीलाई सुदृढ बनाउनतिर लाग्न निर्देशन दिएका छन्। उनले भने हामीलाई इतिहासमा एकचोटि चुनौतीपूर्ण अवसर प्राप्त भएको छ। हामीलाई क्रान्तिबाट संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने अवसर प्राप्त भयो। त्यो चुनौतीपूर्ण अवस्थामा हामीले संविधान घोषणा गरेका थियौं। संविधान कार्यान्वयनको प्रक्रिया पनि आफ्नै नेतृत्वको सरकारले बनाएको प्रचण्डको भनाइरहेको थियो। पहिलो कार्यकालमा मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण करिडोर, गरिब किसानको ऋण मुक्त गर्ने निर्णय गरे पनि कार्यान्वयन गर्न नपाएको उनले बताए। प्रधानमन्त्रीले दोस्रो कार्यकालमा लोड सेडिङ अन्त्य, आर्थिक समृद्धिको बाटोमा लागेको बताए। उनले भने अहिले मैले एउटा संकल्पको रूप लिएको छु। यो म एक्लैले गरेर सम्भव हुने कुरा भएन। हामीलाई विभिन्न उपलब्धि प्राप्त गर्नका लागि पार्टीका जनसंगठन र युवाहरूले नै महत्त्वपूर्ण भूमिका खेलेका छन्। प्रतिक्रियावादी शक्तिहरूको घेरालाई चिरेर आएको उल्लेख गर्दै उनले हिजो हामीले जसरी घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति बनाउँथ्यौं, अहिले पनि घेरा तोड्ने र प्रतिरोध गर्ने प्रक्रिया भित्रबाट यो सफलता पार्टी आन्दोलन नेपाल र नेपालीलाई प्राप्त भएको छ। यसलाई कसैले पनि कम आँक्न नहुने उनले तर्क दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मंगलबार नेपाली कांग्रेस र आफूहरूको पार्टी एकीकृत समाजवादीले विश्वासको मत दिए पनि भूमिका भने प्रतिपक्षमै रहने बताएका थिए। संसदमा प्रतिपक्षमा रहेको नेपाली कांग्रेस र रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने घोषणा गर्ने हाम्रो पार्टीले समेत यो सरकारलाई शंकाको लाभ दियो। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले भने शंका गर्दा गर्दै पनि यो शंकाकै रूपमा रहोस् र काम तथा व्यवहारबाट त्यसको निवारण होस् भनेर विश्वासको मत दिने काम पनि गर्यौं। उनले विश्वासको मत दिए पनि प्रतिपक्षमा बस्न सकिने बताए। त्यस्तो अनुभव 2051 सालमा गरिसकेको पनि उनको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको प्रति गल्ती नस्वीकारेको टिप्पणी गरेका छन्। नवनिर्वाचित सांसदहरूलाई अनिराश्य बिउको बधाई तथा सम्मान कार्यक्रममा सम्बोधन गर्दै उनले नयाँ संसदमा पनि विघटनको चर्चा चलेको बताएका छन्। नेपालले भने नयाँ प्रतिनिधि सभाको बैठक बस्न गइरहेको सन्दर्भमा त्यतिखेर प्रतिनिधि सभा विघटन गरेर गजबको काम गरियो भन्ने अहिले पनि सुन्नमा आयो। सुन्यौं अनि यो गठबन्धन सरकार कस्तो पो रहेछ भन्ने हाम्रो मनमा गम्भीर प्रश्न खडा भएको छ। प्रतिगमनका विरुद्धमा संघर्ष गरेर आम जनताको माझमा गएको स्मरण गर्दै सर्वोच्च अदालतले संविधानको सही व्याख्या गरेको पनि उनको दाबी रहेको थियो। उनका अनुसार सर्वोच्च अदालतले संविधानको सही व्याख्या गर्यो, तर फेरि दोस्रो पटक विघटन गरियो। सबै हिसाबले गलत भएको पुष्टि हामीले गरिदियौं। फेरि अहिले निर्वाचनमा पछिल्लो नयाँ समीकरणमा मध्यावधिको चर्चा आयो। कतिपयले यो संसदले पनि पूर्ण कार्यकाल पूरा गर्न नपाउँदै विघटनको प्रयत्न त हुँदैन भन्ने प्रश्न पनि उठिरहेको उनले बताएका छन्। प्रतिनिधि सभा विघटन बारे वर्तमान सरकारमा प्रधानमन्त्रीलाई आफूले प्रश्न गरेको बताए। आफूले राजनीतिक स्थायित्व होस् भन्ने चाहेको उल्लेख गरे। उनले सरकारमा बसेका व्यक्तिहरूलाई संविधानको रक्षा गर्दै सही बाटोमा अगाडि बढ्न पनि दबाब दिएका छन्।
बाँकेको नेपालगञ्जमा यही पुस 12 गतेदेखि फैलिएको दादुराबाट संक्रमित हुने बालबालिकाको संख्या 108 पुगेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1, 5, 6, 7, 8, 9, 10, 11, 14, 15 र 22 मा गरी 108 जनामा संक्रमण देखिएको छ। उपमहानगरका स्वास्थ्य शाखाका प्रमुख रामबहादुर चन्दका अनुसार संक्रमित मध्ये 2 बालबालिकाको अवस्था गम्भीर रहेको बताइएको छ। उनीहरूको भेरी अस्पतालमा उपचार भइरहेको छ। अरू संक्रमितलाई होम आइसोलेसनमा राखिएको छ। मिजल्स भाइरसका कारण केही दिन अघि नेपालगञ्ज 5 का 31 महिने एक शिशुको मृत्यु भएको थियो। उपमहानगरले संक्रमित देखिएका सबै वडामा भिटामिन ए र दादुरा विरुद्धको खोप दिइरहेको छ। प्रमुख चन्दका अनुसार संक्रमित हुनेमा अधिकांश 5 देखि 10 वर्ष उमेर समूहका बालबालिका रहेका छन्। तीमध्ये कतिपयले कुनै पनि खोप नलगाएको र धेरैले पूर्ण खोप लगाएको पाइएको छ। झापामा लात्तीले हिर्काउँदा एकजना महिलाको मृत्यु भएको छ। अर्जुनधारा नगरपालिका 9 खरबन्दी बस्ने 36 वर्षीय प्रमिला भुजेल घिसिङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। उनी खरबन्दीका वीरबहादुर भुजेलको घरमा डेरा गरी बस्दै आएकी थिइन्। कार्यालयका अनुसार मंगलबार साँझ 6 बजेतिर खाना नपकाएको विषयमा श्रीमान र श्रीमती बीच झगडा भएको थियो। त्यतिबेला उनका 35 वर्षीय श्रीमान विश्वराज घिसिङले पेटमा लात्तीले हिर्काएका थिए। लात्तीले हिर्काउँदा उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। घटना लगत्तै प्रहरीले श्रीमान विश्वराजलाई पक्राउ गरेको छ। उनीमाथि इलाका प्रहरी कार्यालय अनार मणिले थप अनुसन्धान अगाडि बढाएको बताइएको छ। उडान नियन्त्रण प्रणालीमा भएको गडबडीका कारण अमेरिकाका सबै आन्तरिक उडान ठप्प भएका छन्। संघीय उडान प्राधिकरण FAA को कम्प्युटरमा खराबी देखिएपछि सबै आन्तरिक उडान रोकिएको बताइएको छ। खराबी देखिएको प्रणाली यस्तो हो जसले वायु मार्गमा कुनै खतराको आशंका देखिएमा चालकलाई सावधानी गराउँछ। प्रणाली सुधारको काम भइरहेकाले चाँडै नै उडान पूर्ववत रूपमा सञ्चालन हुने स्रोतले जानकारी दिएको छ। पेरुमा सरकार विरोधी प्रदर्शनले हिंसात्मक रूप लिँदै गएपछि एकजना प्रहरी अधिकृतको जिउँदै जलाएर हत्या गरिएको छ। पूर्व राष्ट्रपति पेड्रो कास्टिलोलाई अपदस्थ गरेपछि भड्किएको हिंसात्मक प्रदर्शनमा 47 जना मारिएका छन्। एकजना सहकर्मीका साथ गस्तीमा रहेका 29 वर्षीय जोसे लुइस सोनको सोमबार राति बोलिभिया र टिटिकाका तालको सिमानामा रहेको सहर जुलियाकामा भिडले आक्रमण गरेर उनीहरूको गाडीमा आगो लगाएको थियो। करिब 350 जना आक्रमणकारीले आफूहरूमाथि आक्रमण गरेको सेनाहरूले बताएका छन्। गम्भीर घाइते भएका उनले आफ्ना साथीको अवस्थाबारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। लिमा स्थित अस्पतालमा उनको उपचार भइरहेको छ। प्रधानमन्त्री अल्बर्टो ओटारोलाले सोनकोको मृत्युको पुष्टि गर्दै सरकार प्रदर्शनकारीले उनीमाथि आक्रमण गरेको बताएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।